बुधबार विश्व स्वास्थ्य दिवस मनाइरहँदा नेपालको जनस्वास्थ्य अवस्था भने नाजुक देखिएको छ विश्व स्वास्थ्य संगठनका अनुसार मानिस स्वास्थ्य हुनका लागि शारीरिक मानसिक र सामाजिक तीनवटै पक्ष स्वस्थ हुनुपर्छ तर नेपालको समग्र स्वास्थ्य स्थिति हेर्ने हो भने साठी प्रतिशत मानिस रोगी भएको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ एक रिपोर्ट नेपालको संविधानले सबै नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच भने पनि व्यवहारमा त्यस्तो देखिँदैन एकातिर दीर्घरोगीहरूको सङ्ख्या बढ्दो छ अर्कोतिर उपचार पाउन सास्ती छ विपन्न वर्गलाई उपचारमा सरकारी सहयोग दिने भने पनि त्यो व्यवहारमा अनुभूति गर्न सकिएको छैन विश्व स्वास्थ्य सङ्गठनले दस हजार नागरिकका लागि पाँचजना चिकित्सक चाहिने मापदण्ड तोकेको छ तर नेपालमा कति बिरामीलाई कतिजना चिकित्सक आवश्यक हो भन्ने नीति नै छैन त्यस्तै मुटु मृगौला क्यान्सर लगायत आठ जटिल रोगका लागि एकदेखि चार लाख आर्थिक सहयोग दिने भने पनि उक्त रोगको उपचारको लागि त्यो रकम अपर्याप्त छ मानिसको जुन एउटा जीवनशैली जुन परिवर्तन हुँदै जाँदाखेरि चाहिँ र हाम्रो जुन खानपान छ त्यो खानपान पनि पहिलाको भन्दा एकदम धेरै खास चाहिँ अब बाहिर जुन एउटा तयारी खानाहरू हामीले भन्ने जङ्क फुड भन्ने गर्छौँ त्यस्तो खानाहरू खाँदै जाँदाखेरि चाहिँ त्यसले पार्ने जुन एउटा शरीरमा प्रभावहरू छ त्यो दीर्घकालीन प्रभावहरू पर्ने गरेको पनि पाइन्छ पछिल्लो समय मधुमेह उच्च रक्तचापका बिरामी अधिकांश घरमा भेटिन्छन् नेपालको कुल जनसङ्ख्याको पच्चिस प्रतिशत अर्थात् पचहत्तर लाख मुटु रोगी छन् वर्षेनी मुटु रोगीको सङ्ख्या बढ्दै गएको छ सुर्तिजन्य पदार्थको असर वातावरणीय प्रदूषण अत्याधिक मात्रामा विषादीको प्रयोग र आधुनिक किसिमको जीवनशैलीले प्रत्येक वर्ष बिस हजार मानिसको क्यान्सर रोगका कारण मृत्यु हुन्छ मृगौला रोगका वार्षिक करिब तिन हजार बिरामी थपिने गरेका छन् नागरिकलाई स्वस्थ बनाउन राज्यले स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गर्ने एवं गुणस्तरीय सह सुलभ स्वास्थ्य सेवामा समान पहुँच सुनिश्चित गर्न आवश्यक छ क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ